लो बर्थ वेट भएर जन्मेका बच्चाहरू कमजोर मृगौला लिएर जन्मेका हुन सक्छन्। पिसाब कम भयो, शरीर सुन्नियो, खाना रुचि भएन, निन्द्रा लागेन, हिँड्दा स्यास्या भयो, जिउ छिराउन थाल्यो, होइन अहिले त केही गर्नै पनि सक्दिनँ, साह्रै थाक्छु, जाँचौँ न त भएर जाँच्नुभयो भने तपाईँ त दुईटै मृगौला बिग्रियो। स्वास्नी मान्छेहरूमा पिसाबमा इन्फेक्सन नहुने स्वास्नी मान्छे नै हुँदैन लाइफमा, तर बारम्बार पिसाबमा इन्फेक्सन भएर दुःख दिने काम पनि महिलाहरूमा बढी हुन्छ। खानामा हरियो परियो साग सब्जी र फलफुल छैन भने सोध्नुहोस् रोगलाई निम्ति दिनुभयो। जति घटी कम सुत्नुहुन्छ नि त्यति रोग निम्त्याउने त्यो कुरा प्रमाणित भएको। मुख बारेर औषधि खाएर डायलाइसिस गरेर त्यो मान्छे पूर्ण स्वस्थ हुन सक्दैन। दर्शकवृन्द नमस्कार। कार्यक्रम नमस्ते डाक्टरको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता मनोज न्यौपाने। दर्शकवृन्द कार्यक्रममा हामी हरेक हप्ताको बिहिबार स्वास्थ्य सम्बन्धी समसामयिक विषयमा छलफल तथा कुराकानी गर्ने गर्छौँ। दर्शकवृन्द पछिल्लो समय हामी कोरोना भाइरस सङ्क्रमण त्रासले देशका अधिकांश जिल्लामा आंशिक वा पूर्ण निषेधाज्ञा बेहोरिरहेका छौँ। यस्तो अवस्थामा हामी जो कोही पनि घरमै बस्नुपर्ने हुन्छ र कोरोना भाइरस सर्नबाट जोगिनै पर्ने हुन्छ। स्वास्थ्य सावधानी अधिक अपनाउनै पर्छ। यद्यपि हामी घरमै बसे पनि स्वास्थ्य सम्बन्धी विविध जानकारी भने राख्नुपर्छ। यस्तै जानकारीमूलक कार्यक्रम नमस्ते डाक्टरको आजको श्रृङ्खलामा हामी मृगौला रोग अर्थात् डिजिज अफ किडनीका विषयमा कुराकानी गर्नेछौँ। मृगौला रोग, यसका लक्षण, प्रकार तथा उपचार र ट्रान्सप्लान्टसम्मको अवस्थाका बारेमा आज हामी चर्चा गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ किडनी रोग विशेषज्ञ डाक्टर ऋषिकुमार काफ्ले। उहाँ राष्ट्रिय मृगौला उपचार केन्द्र वनस्थलीका कार्यकारी प्रमुख तथा सुमेरु अस्पतालका कार्यकारी निर्देशक पनि हुनुहुन्छ। सँगै डाक्टर काफ्लेले लामो समय यता मृगौला बचाउ अभियानमा पनि काम गर्दै आउनु भएको छ। हामीले डाक्टर ऋषि काफ्लेसँग केही समय अघि गरिएको कुराकानी आजको कार्यक्रममा तपाईहरूका लागि। आउनुहोस् डाक्टर काफ्लेलाई कार्यक्रममा स्वागत गरौँ। ऋषि सर नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक छ। स्वास्थ्यलाई ठिक छ? स्वास्थ्य ठिक छ, त्यसैले यहाँ उपस्थित छु। आज हामी विशेषतः होइन मृगौलाकै विषयमा कुराकानी गर्नेछौँ। मानिसको सबैभन्दा संवेदनशील अङ्ग पनि भन्ने गरिन्छ। यो हिसाबमा पनि मृगौला रोग सामान्य भाषामा सर्वसाधारणले बुझ्ने गरी मृगौला भनेको के हो, यसले चाहिँ ह्युमन बडीमा कसरी काम गर्छ? अब हाम्रो शरीरमा दुई थरीका अङ्ग छन्। एक थरी अङ्ग कस्तो भने त्यो खत्तम भयो भने त्यो मान्छे बाँच्छ। उदाहरणको लागि आँखा नभए बाँचिन्छ, कान नभए बाँचिन्छ, हात नभए बाँचिन्छ, खुट्टा नभए बाँचिन्छ। तर यस्ता अङ्गहरू पनि छन् जुन अङ्गहरू नभयो भने त्यो मान्छे बाँच्दैन। त्यो मध्येमा एउटा अङ्ग पर्छ मृगौला। साधारणतया मान्छे जन्मिँदाखेरि दुईटा मृगौला लिएर जन्मिया हुन्छ। के देखियो भने आमाको पेटमा त्यो बच्चा हुर्किँदा आमाले कति पौष्टिक खानेकुरा खानुभयो र बच्चा जन्मिँदा त्यो बच्चाले कति तौल भएर जन्मियो। त्यसैले WHO ले छुट्याएको छ नर्मल बर्थ वेट र लो बर्थ वेट। लो बर्थ वेट भएर जन्मेका बच्चाहरू कमजोर मृगौला लिएर जन्मेका हुन सक्छन्। जीवन कस्तो हो, मान्छे जन्मिँदा स्वस्थ छ, तर हुर्किँदै जाँदाखेरि के गर्दो रहेछ भने अब जीवनशैली गलत जीवनशैली अँगालेपछि के हुँदो रहेछ, स्वस्थ मृगौला बिगार्दो रहेछ। त्यो बिगारेको कुरा चाहिँ फेरि उसलाई थाहा छैन। मैले बिगारिरहेछु भन्ने कुरा उसले बुझ्दैन। यहाँसम्म कि मृगौला
बिग्रियो। कतिसम्म बिग्रियो भने 80 देखि 90% मृगौला बिग्रिँदा पनि त्यो मान्छेलाई थाहा छैन। अनि के भन्छ, ऊ डाक्टर कहाँ जाने त कुरै आएन। जब उसलाई लक्षण आउँछ नि, ल गाह्रो भयो। के लक्षण आउँछ त भने पिसाब कम भयो, शरीर सुन्नियो, खाना रुचि भएन, निन्द्रा लागेन, हिँड्दा स्याँ भयो, जिउ छिराउन थाल्यो, होइन अहिले त केही गर्नै पनि सक्दिनँ, साह्रै थाक्छु। जाँचौँ न त भएर जाँच्नुभयो भने तपाईँ त दुईटै मृगौला बिग्रियो। हामी के सोच्छौँ, मृगौला एउटा दुईटा मृगौला छ भने एउटा मृगौला पहिले बिग्रिन्छ अनि अर्को मृगौला पछि बिग्रिन्छ। होइन, एकै पटक दुईकै मृगौलामा रोग लाग्छ। जस्तो उच्च रक्तचापले रोग लाग्छ, मधुमेहले रोग लाग्छ, त्यसपछिको रूपमा तपाईँ हामीले खाएको पेन किलरको कारणले, हामी बुढो हुँदै जाँदाखेरिको बखतको पिरियडमा उमेर बढ्दै बुढो हुनु भने के भने त्यो मान्छे कमजोर हुँदै जाने। अब मृगौलाको हकमा कमजोर भने के, सामान्य स्वस्थ मृगौलामा 10 लाख नेफ्रोन हुन्छन्, अति स्वस्थ मृगौलामा 20 लाख नेफ्रोन पनि हुनसक्छ, कमजोर मृगौलामा 5-6 लाख नेफ्रोन मात्रै हुनसक्छ। त त्यो नेफ्रोनको सङ्ख्या घट्दै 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 जान्छ। जति सङ्ख्या घट्यो मृगौला कमजोर। अब मृगौला स्वस्थ होस् या कमजोर होस्, खाना त खानुपर्छ, पानी पनि पिउनुपर्छ, नुन पनि खानै पर्छ, माछा मासु पनि खानै पर्छ। खानेकुरा खाएपछिको रूपमा के भन्छन्, यी खाएका खानेकुराहरूबाट के निक्लिँदो रहेछ, फोहोर निक्लिँदो रहेछ। फोहोरको मात्रा कति, तपाईँले खाइरहेका खानेकुराहरू मध्येबाट मासु भएको खानेकुराबाट फोहोर बढी, मासु नभएको खानेकुराबाट फोहोर कम। फोहोर त निक्लिन्छ। शरीरमा निक्लेको फोहोर निकाल्ने काम यही मृगौलाले गर्छ। मान्छे थोरै होस् या बढी होस्, मृगौलाले फोहोर निकाल्छ। कहाँ निकाल्छ, तरल होस् या ठोस, ठोस दुईटै कुरा। त्यो ठोस निकाल्छ, उसले निकाल्नै पर्यो। अब त्यो ठोस फोहोर पदार्थ कति तरल मात्रामा घोलिएको हुन्छ भन्ने कुरा केमा भर पर्छ, तपाईँ हामीले पानी कति पिउँछौँ। मैले पानी यथेष्ट पिएँ भने सङ्लो पिसाब आउँछ। मैले पानी खानै पाइनँ, दिनभरि दौडेको पानी त आज मुखमा परेकै छैन भने के देख्नुहुन्छ, गाढा पिसाब आउँछ। पिसाबको रङ पराल, परालको रङ जस्तो हुनुपर्छ पिसाब। धेरै पानी खाएपछि सङ्लो हुन्छ, अनि धेरै पानी खाइएन भने के हुन्छ, गाढा हुन्छ। कहिलेकाहीँ रगतै हो कि भन्ने पनि हिसाबमा भान्नुपर्छ मान्छेलाई। मान्छे पिसाब बन्छ, फोहोर पदार्थ फाल्छ। पानी कति, तपाईँले कति पानी खानुभयो त्यसमा भर पर्छ। र अर्को कुरा, तपाईँले नुन कति खानुभयो। तपाईँ हामीले खाएको नुन प्रशस्त खानुभयो, मृगौला स्वस्थ छ, नुन फालिदिइहाल्छ। भने यदि मृगौला अस्वस्थ छ भने त्यो नुन फाल्न सक्दैन। हामीले जस्तो भनौँ न, अब कोही नजिकका मान्छेको मृत्यु भयो भने हामी 10-12 दिन नुन खाँदैनौँ नि। खोइ त अधिकांश व्यक्तिहरू कामै गरेर बसेका छन्, ढलेका त छैनन्। आज म नुन खाएको छैन त्यसैले म त सुतेँ है भनेर त सुतेका त कोही छैनन्। कसरी त्यो नुन नखाँदा पनि त्यो मान्छे स्वस्थ भएर बस्न सक्छ मृगौलाले। तपाईँ हामीले नुन खाएनौँ, मृगौलाले नुन पिसाबमा फाल्न छोड्छ। त्यसैले बुढापाकाले के भन्थे, ए बाबु हो, तिमीहरूले जब 10-12 दिनमा नुन खान थाल्छौ नि, एकैचोटि धेरै नुन नखाऊ है। त्यसको अर्थ के हो भने शरीरले नुन यसले खाएको छैन, नुन फाल्न हुँदैन भनेर बसिरहेको थियो। अब तपाईँले नुन खाइदिनु भयो होइन, नुन खाएपछि के हुने भयो भनेपछि शरीरले त नुन त फाल्दैन नि, त्यो नुन राख्छ। शरीरमा नुनको मात्रा बढी भयो, शरीर सुन्निन्छ। त्यसले तपाईँले जनाउ के दिनु पर्यो, थोरै मैले नुन खान थालेँ है भनेर जानकारी दिएपछि अनि तपाईँले फेरि नुन खान थाल्नु भएपछि के गर्छ, ए नुन फाल्नु पर्यो भन्न थाल्छ। त्यसकै साथसाथमा मृगौलाले के काम गर्छ, रक्तचाप सन्तुलनमा राख्छ। रक्तचाप सन्तुलन गर्न मृगौलामा जाने रगतको नली साँगुरो भयो भने ब्लड प्रेसर बढ्छ हैन। त्यसै गरी हाम्रो हड्डी मजबुत बनाउन के चाहिन्छ, क्याल्सियम चाहिन्छ। तर त्यो क्याल्सियम एब्जर्ब हुन या हामीले खाएको क्याल्सियम ट्याब्लेट होस् या खाने पदार्थमा भएको क्याल्सियम होस्, त्यो क्याल्सियम तपाईँले सोच्नको लागि के चाहिन्छ, भिटामिन डी चाहिन्छ। भिटामिन डी
तपाईँको छाला मुनि छ, तपाईँले घाम ताप्नुभयो भने त्यो भिटामिन डी सक्रिय हुन्छ, तर त्यसलाई त्यो पूर्ण सक्रिय फेरि कसले गर्छ? मृगौलाले गर्छ। मृगौला कमजोर भयो भने भिटामिन डी कमी हुन्छ, क्याल्सियम एब्जर्ब हुँदैन, हड्डी कमजोर हुन्छ, अनि मान्छे फाटाक्क लड्दा पनि पिटिक्कसँग चाहिँ हड्डी भाँचिन सक्ने सम्भावना हुन्छ। र अर्को कुरा एनिमिया, रगतको कमी हुन नदिन एरिथ्रोपोइटिन भन्ने हर्मोन बनाउँछ मृगौलाले, त्यो हर्मोन पनि बिग्रिएपछि मृगौला कमजोर भएपछि बनाउँदैन अनि एनिमिया हुन्छ। देख्दा हेर्नुहोस् है, हाम्रो एक मुट्ठी बराबरको मृगौला, मुट्ठी बराबरको मृगौला, तर यो मृगौला स्वस्थ रहे जे खानुहोस्, पानी खाए खानुहोस्, पानी पिए पिउनुहोस्, नपिए नपिउनुहोस्, खाना जे खान मन लाग्छ खानुहोस्, उफ्रिनुहोस् पाफ्रिनुहोस्, केही फरक पर्दैन। 90% मान्छेलाई केही फरक पर्दैन, किनभने मृगौला स्वस्थ छ। तर 10% व्यक्तिमा मृगौला कमजोर छ, खाना भद्रगोल भयो, जीवनशैली बिग्रियो कि मृगौलाको रोग आइहाल्छ। अधिकांश मृगौलाको रोग दुईटै मृगौलामा एकै पटक एकै रासले आउँछ। दुईटै मृगौला हुँदा पनि बिजो के छ, दुईटै मृगौला एकैचोटि बिग्रिन्छ। जस्तो डाक्टर साहब, अब यो यसको काम कसरी गर्छ त चाहिँ ह्युमन बडीमा, अथवा चाहिँ कुन कुन सेक्टरमा यो इन्भल्भ छ भन्ने विषयमा कुरा गरिरहँदाखेरि, जस्तो मृगौलामा समस्या चाहिँ कति प्रकारका हुन्छन्, केही त्यसको क्याटेगोराइज छ कि छैन? अब 2-3 थरीको मान्नुपर्छ। मृगौलामा हुने तपाईँलाई हुने समस्याको तपाईँले 2-3 थरीले के हेर्नुपर्छ भने, मृगौलामा ल्याउने रगतको कारणले रगत उचित मात्रामा पुग्यो पुगेन, रगत उचित प्रेसरमा पुग्यो पुगेन, आएको त्यो रगत दूषित छ कि छैन, त्यसमा दूषित भन्नाले मैले के भने दूषित पदार्थहरू त मृगौला बिग्रिएपछि आउँछ, तर कहिलेकाहीँ के भने तपाईँ हामीले लिएका औषधिहरू पनि दूषितको रूपमा आउन सक्छ, टक्सिक रूपमा आउन सक्छ। त्यो टक्सिक पदार्थहरू आउन सक्छन् हैन। जस्तो तपाईँलाई अरिङालले टोक्यो, धेरै अरिङालले टोक्यो भने के हुन्छ, त्यो अरिङालले टोकेको ठाउँमा टक्सिन्स बन्छ र त्यो टक्सिन्सले किडनीमा गएर किडनीलाई ठ्याक्कै रोकिदिन्छ, काम गर्न रोकिदिन्छ हैन। भने जस्तै रगतबाट आउने दूषित पदार्थहरूको स्थिति र रक्तचापको स्थिति, रक्तचापको साथसाथमा पानी, रगतमा पानीको स्थिति के छ, झाडा पखाला हुँदाखेरि के हुन्छ, पानी पिउँदैन, पानी नपिएपछि रक्तचाप घट्छ, रक्तचाप घटेपछि पम्प, मुटुले पम्प गरेको कुराबाट चाहिँ त्यति रगत पाउँदैन, मृगौलाले रगत नपाएपछिको रूपमा उसले शुद्धिकरण गर्न सक्दैन, शरीर अप्ठ्यारोमा पर्छ। भने जस्तै एउटा चाहिँ रगतको कारणले आउने समस्या, एउटा मृगौला आफैमा भएका समस्या। कस्तो, मृगौलाबाट जाने पिसाबको नली साँघुरो भएको, अथवा मृगौला दाहिने मृगौला देब्रेतिर गएको, देब्रे मृगौला तलतिर झरेको, अथवा चाहिँ त्यो हुनुपर्ने ठाउँमा भन्दा त्यो तल झरेर बसेको, सुन्निएको, भनेपछि विभिन्न प्रकारका। साथसाथमा जन्मिँदा स्वस्थ 15-16 वर्षमा मृगौलामा पानीका फोका आउने, दुईटै मृगौलामा पानीको फोका आउने, आएको फोका बढ्दै जाने, नयाँ फोका आउने, अन्तत्वगत दुईटै किडनीलाई ध्वस्त पारेर मृगौला बिगार्ने पोलिसिस्टिक किडनी डिजिज भन्छ, त्यो पनि रोग हुन्छ। अर्को एउटा छ, हामीले बिग्रदो जीवनशैली वा त्यो मान्छेको कुनै वंशानुगत कारण होला अथवा चाहिँ कुनै अरू कारणले होला मृगौलामा पानीका फोका देखा पर्छ। त्यो पानीका फोकाले अधिकांश मृगौला बिगार्ने क्रम चाहिँ कम हुन्छ, दुःख चाहिँ दिन सक्छ हैन। पछि मृगौला भित्रै अब कहिलेकाहीँ ट्युमर, ट्युबरक्लोसिस, इन्फेक्सन यावत कुराहरू हुन सक्छ। र अर्को तेस्रो कुरा, एउटा रगतको कुरा भयो, एउटा मृगौला आफै भयो, अर्को मृगौला पछि मृगौला स्वस्थ छ, मृगौलाले पिसाब बनायो तर त्यो पिसाब जानै सकेन, थुनियो, पिसाबको थैलीबाट पिसाब बाहिर निक्लिनु पर्दाखेरि प्रोस्टेट ग्ल्यान्डले पिसाब थुनिदिन्छ। पाठेघर खसेर, आङ खस्ने भन्छ नि, पाठेघर तल खसेर त्यसले के गर्छ, पिसाबको थैली थुनिदिन्छ। थुनिदिएपछि के हुन्छ, मृगौला स्वस्थ, उसले पिसाब पठाउन खोज्छ
त्यहाँ त पिसाब भरिभर आउँछ होइन भनेपछि अनि क्रमशः मृगौला बिग्रिन सक्छ भनेपछि यी 3 थरीका सामान्यतया 3 थरीका समस्याले गर्दाखेरि मृगौलामा रोग आउँछ। मैले यही जोडेँ जस्तो मृगौलामा महिलाको केस अलिक भिन्न हुन्छ, फरक प्रकृतिको हुन्छ, पुरुषमा भन्दा पनि भनिन्छ। हजुरले भने जस्तै यही पाठ्यघर खसेर हुने समस्या हो अथवा अरू पनि केही छन् महिला एउटा त्यो हो। दोस्रो कुरा के हो भने महिलाले मात्रै बच्चा पाउँछन्। महिलाले बच्चा पाउँदाखेरिको बखतको पिरियडमा अब कस्तो हुन्छ भने कति व्यक्तिहरूको महिलाहरूले प्रेसर बढ्छ, प्रेसर बढ्छ। त्यो प्रेसर बढेको कारणले मृगौलामा प्रभाव पर्न सक्छ। कति रोगहरू लुकिएर बसेका हुन्छन् र त्यो प्रेग्नेन्सीको पिरियडमा होइन जब बच्चा गर्भावस्थामा के हुन्छ लुकेर बसेको रोग देखा पर्ने हुन सक्छ हैन। अनि अर्को कुरा स्वास्नी मान्छेहरूमा पिसाबको थैलीबाट बाहिर पिसाब निक्लिने छोटो हुन्छ। लोग्ने मान्छेको जति लामो हुँदैन र यसरी घुमेर गएको हुँदैन, उनीहरूको छोटो हुन्छ। त्यसले स्वास्नी मान्छेहरूमा पिसाबमा इन्फेक्सन नहुने स्वास्नी मान्छे नै हुँदैन लाइफमा, तर बारम्बार पिसाबमा इन्फेक्सन भएर दुःख दिने काम पनि महिलाहरूमा बढी हुन्छ। भनेपछि एउटा बच्चा पाउने कारणले, एउटा पिसाबको हिसाबमा चाहिँ त्यो छोटो दूरी भएको कारणले। तेस्रो कुरा अब अहिले अलिकति सजिलो भएको देखियो सहर बजारमा, नभए मैले 30-35 वर्ष अगाडि पानी पिउनुस् न भन्दाखेरि गाली गर्नुहुन्थ्यो सबजनाले। पानी खाएर के गर्नु डाक्टर साहब, कहाँ जाने पिसाब फेर्न? लोग्ने मान्छे त यता कुनातिर लाग्छन् त्यो पिसाब फेरिहाल्छन्, हामी कहाँ जाने? अनि त्यो अहिले के भएको छ यो हिसाबमा चाहिँ कफी सप्सहरू छ, रेस्टुरेन्टहरू छ, डिपार्टमेन्टल स्टोर छ र अलिकति सजिलो भएको छ। तर तै पनि पब्लिक टोयलेट चाहिँ कमिन्छ र त्यो तपाईँले देख्नुहुन्छ कति बिरामीहरू चेकअप गरेर बाहिर काठमाडौँ भ्यालीबाट बाहिर आउँदा के भन्नुहुन्छ भने आउँदाखेरि बसमा उहाँहरू पानी पिउनुहुन्न। अब बसमा पानी पिएपछि तपाईँले भने यदि पानी पिउनु थाल्यो भने त हामीले त त्यो 2-2 घन्टामा 1-1 घन्टामा रोकिनुपर्छ, कहिलेकाहीँ बस रोक्दैन नि त, हामीलाई कति गाह्रो पर्छ कहाँ जाने बाथरुम गर्न जाने। अनि यो समस्याले गर्दाखेरि स्वास्नी मान्छेहरूको यो एउटा कुरा। र अर्को कुरा एउटा कुरा के छ भने स्वास्नी मान्छेहरूलाई हामीले हेपा दृष्टिकोणले हेरेछ। पुरुष प्रधान मुलुकमा के भएको छ, पुरुषले पहिलो प्राथमिकता पाएको हुनाले रोग दबाएर बस्ने, रोगलाई समयमा उपचार गर्न नजाने चाहिँ फेरि महिलाहरूमा प्रवृत्ति चाहिँ बढी छ। त्यसैको प्रभाव पनि अब यसले गर्दा पनि के हो, रोग समय ल्याए पो हुन्छ त। अब पिसाबले च्याप्यो भने पिसाबले च्याप्यो भने चाहिँ पिसाब फेर्न जानुपर्छ पर्दैन? एकदमै। पछि पिसाबले च्याप्यो भने तपाईँलाई पिसाब च्यापेपछि अब कहाँ जानु पर्यो भने व्यवस्थापन गर्नु पर्यो नि त। पिसाबले च्यापेर लामो समयसम्म राख्यो भने के हुनसक्छ, इन्फेक्सन हुनसक्ने, बारम्बार पिसाबमा इन्फेक्सन भएपछि मृगौलामा समस्या हुन सक्ने, र बारम्बार पिसाबमा इन्फेक्सन भयो भने पत्थरी हुन सक्ने, पत्थरी भएपछि फेरि पिसाबमा इन्फेक्सन हुन सक्ने। यो त क्रम त कस्तो छ भने यो अगाडि चल्ला कि अगाडि यो हिसाबमा चाहिँ कुखुरा भने जस्तै खालको रूपमा चाहिँ देखिन्छ। अब यसको रोग लाग्नुभन्दा अगाडि नै होइन, रोग लागेपछि त के प्रोसेसहरू छन् होइन, तर मान्छेले चेतना प्राप्त गर्नुपर्ने ठाउँ चाहिँ यसरी जे समस्या आउँछन्, जति प्रकारका समस्याहरू आउँछन् होइन, त्यसलाई क्युर गर्नका लागि अथवा चाहिँ त्यो हुनै नदिनका लागि चाहिँ अपनाउनु पर्ने विधिहरू के छन्? अनि मात्र त्यस पछाडि मात्र हामी उपचार पद्धतितिर जाउँला। एकदम ठिक भन्नुभयो। अब मृगौला आफैमा बिग्रिँदैन होइन, बिग्रिँदैन। तर अचम्मको कुरा के रहेछ, अचम्म तपाईँले चाहिँ के हिसाबमा देख्नुहुन्छ अचम्मको पाठ भन्नु भने हामीलाई सबैलाई थाहा भएको कुरा हामीलाई गर्न चाहिँ मन लाग्दैन, गर्न मन लाग्दैन। उदाहरणको लागि चुरोट खैनी जाँड रक्सी, यो चुरोट खैनी जाँड रक्सीले फाइदा गर्छ। त्यो खाने मान्छेलाई प्रशस्त राम्रोसँग थाहा छ यो फाइदा गर्दैन होइन, तै पनि खान्छौँ। पानी पिउनुपर्छ सबैलाई थाहा छ, तर पानी पिउन सकिएन, बिर्सियो होइन। समयमा सुत्नुपर्छ, समयमा सुत्न पाइएन, कामको सिलसिलाले होला, विभिन्न अरू कारणले गर्दाखेरि होला। र अर्को कुरा के हिसाबमा छ भनेदेखि व्यायाम गर्नुपर्छ होइन, एक्सर्साइज गर्नुपर्छ नि, शरीर स्वस्थ राख्नुपर्छ, सबैलाई थाहा छ होइन। मोटरसाइकल किन्यो भने
यो अनमोल शरीरले किनेको मोटरसाइकललाई सर्भिसिङ गर्न चाहिँ म जानै पर्ने, जसले बनाइदिएको यो अनमोल शरीरलाई सर्भिसिङ चाहिँ गर्नै नपर्ने। यो दुईटा कुरा तारतम्य किन नमिलेको होला? त्यसले क्वेसन के छ भने तपाईँले जुन राख्नुभयो, मृगोला स्वस्थ राख्न के पनि चाहिँदैन, पानी प्रशस्त पिउनु पर्यो, त्यसको मात्रा पनि 2 देखि 3 लिटर पिसाब फेर्ने गरी भनेपछि 2 देखि 3 लिटर पानी पिउनुस् न। जाडोमा 2, गरीमा 3, बुझ्नु भएन? अब अरू कुरा जे खानुहुन्छ, काँक्रो खानुहुन्छ, ओर खानुहुन्छ, झोल खानुहुन्छ, त्यो दालहरू खानुहुन्छ, त्यो एक्स्ट्रा भयो भनेपछि 2 लिटर जाडोमा, गरीमा 3 लिटर है, त्यति भयो भने पुग्छ। अर्को व्यायाम गर्नु पर्यो। व्यायामको कति भनेर तपाईँले भन्नुभयो भने हरेक मान्छेले भन्छ यति हिँड्नु पर्यो, त्यति हिँड्नु पर्यो। अब वैज्ञानिकहरूले चाहिँ के पत्ता लगाए भने स्वस्थ रहनुको लागि 10,000 पाइला हिँड्नुपर्छ। 10,000 पाइला भनेको 7 किलोमिटर। दिनमा 7 किलोमिटर हिँड्नुहोस्। कतिजना मान्छेले भन्छ म त हिँड्नै पाउँदिनँ, म त कहाँ हिँड्ने, कता जाने हिँड्न, होइन? झन् अहिलेको रूपमा भन्छन् बाहिर हिँड्दाखेरिको रूपमा त प्रदूषण छ, होइन? त्यसले गर्दा हिँड्न पाइएन। घर छ नि त। प्रत्येक व्यक्तिले अब एउटा कुरा प्रष्ट यहाँ बुझ्नुपर्ने कुरा के छ भने हामी के भन्छौँ, बिहान आधी घन्टा म घुमेको थिएँ, अनि जेरी सुवारी पनि खानु पर्यो है, खाना पनि टन्न खानु पर्यो, अनि बेलुका सुत्ने बेलामा खाना खाएर सुत्नु पनि पर्यो, अनि म स्वस्थ चाहिँ हुनु पर्यो। त्यो बिचरा आधा घन्टाले, बिहान हिँडेको त्यो आधी घन्टाले मलाई स्वस्थ राख्नुपर्ने। त्यसले के भन्छ भने हामी सक्रिय जीवनशैली। तपाईँ 1 घन्टा काम गर्नुहुन्छ भने 5 मिनट उठ्नुहोस्। मेरो सल्लाह के हो भने हामी काम गरेर बसेका छौँ भने 1 घन्टा पुगेपछि जुरुक्क उठ्नुहोस्, 1 गिलास पानी खानुहोस्, 5 मिनट डुल्नुहोस्, बाथरुम जानुहोस्, फर्केर आएर काम गर्नुहोस्। काम गयो भने तपाईँको क्षमता पनि राम्रो हुन्छ, फ्रेस पनि हुनुहुन्छ, हिँड्नु पनि भयो। सोध्नुहोस्, तपाईँ बिउजेदेखि सुत्ने बेलासम्मको पिरियडमा तपाईँले 16 घन्टा, 8 घन्टा मैले सुत्न छोडिदिएँ, 16 घन्टा तपाईँले 5 मिनट मात्र हिँड्ने, कति हिँड्नु हो? 80 मिनट हिँड्यो। 80 मिनट हिँड्यो त 80 मिनट हिँड्ने पुग्ला, एउटा कुरा। दोस्रो कुरा, फेरि तपाईँ कहाँ जानु भएको छ भन्दा घुम्न जानु भएको छ भनेर कसैले भन्नु परेन। अनि कहाँ घुम्ने? कोठामा, चोकमा, चौरमा, कौसीमा, अफिसमा, पसलमा, जहाँ हुनुहुन्छ, स्कुलमा, होइन, क्याम्पसमा हिँड्नुहोस् न 5 मिनट। अनि यो त्यसैले अब अर्को कुरा के छ, कतिजना व्यक्तिले योग प्राणायाम गरिँदैन। योग प्राणायाम गर्न असाध्य राम्रो। गर्न सकिँदैन भने चाहिँ योग प्राणायाम सिक्नुपर्ने के हो, कसो हो भन्ने विभिन्न कुराहरू हुन्छ भने नाच्न सकिन्छ नि हो। आज त हरेकसँग चाहिँ मोबाइल छ, त्यो मोबाइलमा गाना अन गरौँ र नाचौँ। 15 मिनट आँखा चिम्लेर नाचौँ। लौ त हेरौँ त कसरी अस्वस्थ हुने भनेपछि कुरोमा हामीले के भन्यौँ? पानी प्रशस्त पिउने, व्यायाम। अब हामीले खानेकुरा के खान्छौँ सबैलाई थाहा छ। नुन चर्को भएको, चिल्लो धेरै भएको, त्यो डढाएको सेकुवा कर्नमा गएर त्यो डढाएको त्यो सेकुवा खाँदाखेरि त स्वस्थ हुँदैन भने त सबैलाई थाहा भएको कुरा हो। बाबा डढिया कुरा नि खाने हो र, तर रक्सी खाएको झोकमा त्यो पनि खाएको नि थाहै छैन। त्यो भयो हुनु भएन नि त। अनि चाहिँ कुरा के चाहियो हिसाबमा भने स्वस्थ खानेकुरा खानु पर्यो। र सबैभन्दा ठुलो हाम्रो पछिल्लो दशकमा गरेको गल्ती के हो? सुत्नुभन्दा 3 घन्टा अगाडि खाना खाइसक्नुपर्छ। तर हामी टन्न खान्छौँ, गोब्रुको सुत्छौँ। त्यो एउटा हाम्रो गल्ती हो। अब खानेकुरा खाँदा स्वस्थ भन्नाले के? तपाईँले दिनमा खाँदाखेरि हरियो परियो साग सब्जी फलफुल छ कि छैन? यदि खानामा हरियो परियो साग सब्जी र फलफुल छैन भने सोध्नुहोस् रोगलाई निम्ति दिनुभयो। त्यो रोगलाई निम्ता दिनु हो। यो कुरा कोरोनाले पनि प्रमाणित गर्यो। बरु गरिब मुलुकहरूमा कोरोनाको प्रभाव त्यस्तो भएन जति सम्पन्न मुलुकमा यो हरियो परियो नखाने व्यक्तिहरूमा जति देखा पर्यो। त्यसबाट हामीले शिक्षा लिनुपर्छ। अर्को कुरा, समयमा सुत्नु पर्यो। कमसेकम 8 घन्टा सुत्नु पर्यो, होइन भने 7 घन्टा सुत्नु पर्यो। अब योग प्राणायाम मेडिटेसन गर्ने मान्छेले 6 घन्टा सुत्यो भने पुग्ला, तर अरू व्यक्तिलाई पुग्दैन। जति घटी कम सुत्नुहुन्छ नि त्यति रोग निम्त्याउने, त्यो कुरा प्रमाणित भएको। भारतमै हिसाबमा देख्दाखेरि के देखियो भने 41 वर्षको एकजना मल्टी बिलियनियर 41 वर्षको उमेरमा म्यासिभ हार्ट एट्याक भएर डेथ भयो। कारण के?
3 घन्टा सुत्दो रहेछ, जम्मी 3 घन्टा सुत्दो रहेछ। भन्छ यदि हामी सुतेनौँ भने हामी रोगी हुन्छौँ र अकाल मृत्यु हुँदो रहेछ। यो कुरा बुझ्नु पर्यो। अब यी त भए सबैले गर्ने कुराहरू भयो। उच्च रक्तचाप हुने व्यक्तिले उच्च रक्तचाप ठिक राख्नु पर्यो, मधुमेह हुने मान्छेले मधुमेह ठिक राख्नु पर्यो, आफ्नो शरीरमा कुनै रोगहरू छ, तौल बढी छ के भने त्यो तौल ठिक राख्न गर्नु पर्यो नि। भन्छ खाना कम, मात्रा कम, पानी बढी, एक्सर्साइज बढी गर्यो भने त्यो मान्छे दुब्लाउला नि। त्यसै गरी सारोमा चाहिँ अर्को कुरा के छ, पेन किलर औषधि। टाउको दुखे पनि पेन किलर, खुँडा दुखे नि पेन किलर, कम्बर दुखे नि पेन किलर। पेन किलर बारम्बार पेन किलर खाइरह्यो भने मृगौला बिग्रिन सक्छ। त्यसले के ख्याल गर्नु पर्यो भने यी सबै कुराहरू भएका व्यक्तिहरूले चाहिँ म पेन किलर किन खाइरहेको छु त्यो ख्याल गर्नु पर्यो। रक्तचाप र मधुमेहलाई ठिक राख्नु प्रथम दायित्व। किनभने लाखौँ व्यक्तिमा प्रेसर छ, लाखौँ व्यक्तिमा मधुमेह छ र जति यी प्रेसर र मधुमेह भएका व्यक्ति जति बढी बाँच्छन् नि, जति बढी बाँच्नु भन्दा बुढो हुँदै जान्छन्, बढी बाँच्दै जान्छन्, मृगौला कमजोर हुँदै जान्छ र मृगौला बिग्रिन सक्ने सम्भावना बढी हुन्छ। अब तपाईँले यो भनिरहँदाखेरि एउटा प्लस जिज्ञासा राख्न के मन लाग्यो भने मान्छे जन्मिँदै चाहिँ अथवा चाहिँ गर्भावस्थामै हुँदा चाहिँ उसको मृगौलामा अस्वस्थ मृगौला भएका केसहरू छन् कि छैनन्, त्यो चाहिँ पछि हुने त छँदैछन्, यी यावत कारणले भए। अब यसो छन्, कस्तो छन् भन्ने हिसाबले देख्नुहुन्छ भने अब सानो मृगौला लिएर जन्मेका मृगौला, अब अहिलेको रूपमा त अल्ट्रासाउन्ड त्यो जुन भिडियो एक्सरे गरिन्छ त्यो हिसाबमा गर्दा गर्भावस्थामा पनि हेर्न सकिन्छ मृगौला सुन्निएको छ, बच्चाको मृगौला सुन्निएको छ। अब जस्तो भनौँ मृगौलाको बच्चा जन्मियो पिसाबै हुँदैन, किन भन्छ पिसाबको थैलीबाट पिसाब आउने पल बन्द छ, त्यो तपाईँले खोलिदिनु पर्यो। कति बच्चाहरूको कस्तो हुन्छ भने पिसाब फेर्दा पिसाब आउनुपर्ने कता, पिसाबको थैलीबाट पिसाब मूत्र नलीबाट बाहिर आउनुपर्ने होइन, तर कति बच्चाहरूको के हुन्छ पिसाब फर्केर मृगौलामै जान्छ, पिसाब बाहिर पनि आउँछ, पिसाब मृगौलामा पनि फर्किन्छ, त्यसले पनि मृगौला बिगार्छ। भन्छ त्यो कमजोर भएका मृगौला जुन तपाईँले भन्नुभयो लो बर्थ वेट भएका व्यक्तिहरूको जसको मृगौला कमजोर छ नि त्यो हामीले थाहा पाउँदैनौँ। कहिले थाहा पाउँछौँ? त्यो व्यक्ति ठुलो हो, सन्तोष। अब हामी उदाहरणको लागि लियौँ, एउटा व्यक्ति जन्मिँदाखेरि लो बर्थ वेट थियो, 2 किलोभन्दा कम भएर जन्मियो, 1 वर्षमा ऊ 10 किलो भइहाल्यो, मेकअप गरिहाल्यो, 10 किलो भइहाल्यो। अब एडल्ट भएपछिको पिरियडमा उसको हाइट अनुसार हुनुपर्ने वेट छ, तर बिस्तारै बिचरा उसको के भयो वेट बढ्यो, प्रेसर आयो। अब तपाईँले के देख्नुहुन्छ भने अरू व्यक्तिहरू छेउमा प्रेसर भएको व्यक्तिहरूको टसमस छैन, मृगौला स्वस्थ छ। यो व्यक्तिको भर्खर 2 वर्ष भएको थियो, 3 वर्ष भएको थियो, प्रेसर भएको, मृगौला कमजोर भइसक्यो। देखिन्छ प्रष्ट देखिन्छ। मृगौलाको सानो साइज, जति हुनुपर्ने त्यो साइजभन्दा सानो, अनि रोग भएपछि, डायबिटिस भएपछि, प्रेसर भएपछि, तौल बढी भएपछि उनीहरूको मृगौला चाहिँ सानो हुँदै जाने, कमजोर हुँदै जाने गएको प्रष्ट देखा पर्छ। ओके, अब यी समस्याहरू सबै भए, समस्या आउन नदिनु नै बेस्ट हो पहिलो कुरा त। अब समस्या आइसकेपछि यसको चाहिँ चेक जाँच पद्धति चाहिँ के छ? अब यसो छ, कसरी चेक जाँच गर्ने? धेरै जसो अब यदि मेरो मृगौला कस्तो रहेछ, मेरो स्वास्थ्य कस्तो रहेछ भनेर कसैले चेकअप गर्यो भने त बेग्लै होला। नभए धेरै जसो सामान्यतया बिरामीहरू कहिले आउँछ भने मृगौला बिगारिसकेपछि आउँछ। प्रेसरको औषधि खाएर बसिरहेका, डायबिटिसको औषधि खाएर बसिरहेका, सहर बजारमै बसिरहेका, गाउँमा होइन दूरमा दराजमा बसेका व्यक्तिहरू होइनन्, छेउमै अस्पताल भएका व्यक्तिहरू पनि चेकअप गर्न चाहँदैनन्। किन जाने? मलाई के भएकै छैन। ओ सबभन्दा ठुलो मृगौला रोगमा अप्ठ्यारो के छ? बाहिरबाट मान्छे स्वस्थ, भित्र मृगौला बिग्रिसक्यो। हालसालै एकजना 26 वर्षको केटा आउनुभयो, दुईटै मृगौला बिगारेर। अनि बाबु के भयो भने 1 महिना भयो बिहे गरे, बिहे गरेको 1 महिना मात्रै भयो।
अनि चेकअप गर्दा पहिले जाँदाखेरि घुँडा दुख्यो, युरिक एसिड जाँची, युरिक एसिड बढी छ भने युरिक एसिडको औषधि खाएँ, युरिक एसिड औषधि खाएको फेरि प्रेसर नापिदियो, अर्को हप्ता जाँदा प्रेसर नापियो, प्रेसर नाप्दा प्रेसर पनि बढिरहेछ भने प्रेसरको औषधि पनि थपिदियो। अनि तेस्रो हप्तामा जाँदाखेरि त खुट्टा अलिकति सुन्नियो, जाँचौँ भन्दाखेरि त मृगौला पनि जाँच्यो, मृगौला त बिग्रिरहेको छ। हेर्नु हाम्रो तरिका कस्तो छ, हामी लक्षण अनुसार जान्छौँ क्या। कुनै मान्छेको केही भयो भने समष्टिमा उसको स्वास्थ्य कस्तो रहेछ भने जान्दैन हामी। मेरो युरिक एसिड मात्रै जान्नु मन छ, मेरो प्रेसर मात्रै जान्नुपर्छ, मेरो अनि मात्रै शङ्का लागेपछि मात्रै मेरोलाई जान्छौँ। अब सोध्नुहोस्, यो व्यक्तिको अब आयो के अन्तिम मृगौला 90% बिग्रिएपछि यो मान्छे आयो अब उपचारमा। अब यो मान्छेलाई के हुन्छ, पहिलो हामीले उसलाई खानपानमा राख्छौँ के भने नुन खान एकदम कम गर, मासु न्यूनतम चाख्ने मात्रै खान पाइएन हैन, पानीको मात्रा एकदम न्यूनतम भनेपछि जस्ट त्यो मुख भिजाउनु मात्रै हिसाबमा चाहिँ खानु पर्यो हैन। त्यही गरी अनि अरूको कुरा के छ, सागसब्जी उसिन। तपाईँले भन्नु होला हामी पनि उसिन्छौँ, होइन। पहिले हामी के गर्छौँ, सागसब्जी पखालेर हैन ओहिरिन्छौँ नि त्यहाँ। पहिले त के गर्नु पर्यो, उनीहरू चाहिँ मेरोला रोगीहरूले पहिले त्यो तरकारी उमाल्नु पर्यो, उमालेको तरकारीको पानी फ्याँक्नु पर्यो अनि पकाउनु पर्यो। पकाउँदाखेरि मसला नहाल्नुहोस्, पकाएको मसला नहालेको कति मिठो होला, कति स्वादिलो होला। अनि अमिलो खान पाइएन, कागती खान पाइएन, लप्सी खान पाइएन, अब त्यो चुक अमिलो खान पाइएन, पुरानो अचार खान पाइएन, गुन्द्रुक खान पाइएन, तामा खान पाइएन। भन्छ यो त खान पाइएन, यो त एउटा खानाको कुरा भयो। त्यसपछि के गर्नु पर्यो, अब तयारी छ, मृगौला 90% बिग्रिसक्यो, अब गर्न त दुईटा मात्रै उपाय छ। एउटा डायलिसिस भनेको रगत शुद्धिकरण गर्ने, त्यो पनि दुई तरिका छ। अस्पतालमा गएर 4 घण्टा अस्पतालको बिछौनामा बसेर त्यो रगत शुद्ध गरेर हप्ताको 2 पटक आउने जीवनभर, वा नाइटोमनी एउटा पाइप राखेर म घरमै आफैले बिना डाक्टर, बिना नर्स, बिना मेसिन, बिना बिजुली त्यो पानी डायलिसिस गर्ने, CAPD भन्छ, त्यो डायलिसिस गर्ने। तर पानी डायलिसिस चाहिँ दिनको 3 पटक गर्नुपर्छ। 1 घण्टा लाग्छ, दिनको 3 घण्टा, 365 दिनै गर्नु पर्यो। त्यसको लागि 2 लिटरको स्पेसल ब्याग आउँछ बाहिरबाट, त्यो विशेष आएको ब्यागबाट हामीले पेटमा पठाउँछौँ। 6 घण्टापछि त्यो पानी निकाल्नुपर्छ। 2 लिटर पेटमा हाल्यो, काम गर्यो, डुल्यो, फेरि आयो, त्यो निकाल्यो। अथवा यो डायलिसिस गर्ने भयो। यो भने चाहिँ के भने, डायलिसिस भनेको एउटा कुरा के बुझ्नु पर्यो भने त्यो मान्छेलाई बचाउन उपाय गर्ने मात्रै कुरा हो। मुख बारेर औषधि खाएर डायलिसिस गरेर त्यो मान्छे पूर्ण स्वस्थ हुन सक्दैन। पूर्ण स्वस्थ हुन के गर्नुपर्छ, अर्को मृगौलै चाहिन्छ। अब अर्को मृगौला कोसँग छ, अर्को मान्छेहरू छ, अरू मान्छेहरू छ। अरू मान्छे भने चाहिँ अरू मान्छेबाट हामी के छुट्टियो भने आफन्त मान्छे चाहियो। नेपालको ऐन बमोजिम र संसारभरि विद्यमान एउटा तौर तरिकाबाट के छ भने नातागोताबाट मात्रै मृगौला पाइन्छ। अब नातागोताले माया गर्छन् भने त मृगौला पाइयो, माया गर्दैन भने मृगौला पाइयो एउटा कुरा। फेरि त्यो के भन्छ नि, मृगौला दिने मान्छे नातागोताले के भन्यो भने म मृगौला दिन्छु भने मात्रै भएन, अस्पतालमा गएर चिरेर एउटा किडनी झिकेर दिनुपर्छ हैन। त्यो स्वस्थ जसले दाता जो दिन्छ नि, दिने मान्छेलाई औषधि खान पर्दैन, स्वस्थ जीवनशैली र वार्षिक एकचोटि स्वास्थ्य परीक्षण गरे पुग्छ। तर जसले मृगौला लिन्छ नि, त्यो ग्रहण गर्ने व्यक्ति निजले चाहिँ औषधि जीवनभर सेवन गर्नुपर्छ। चाहे बाउको, चाहे आमाको, चाहे दाजुभाइको, चाहे छोराछोरीको, जसको होस् त्यो औषधि खानै पर्छ। भनेपछि अब यो भयो मृगौला बिग्रिसकेको स्थिति। अनि हामीले वास्तवमा के आउँछ भने किन मृगौला बिग्रिसकेपछि मात्रै आउँछन्। नेपाली मात्रै यस्ता हुन्, डेटाले के भन्छ, स्वास्थ्य होइन, स्वास्थ्यप्रति यति हेलचक्राइ गर्ने व्यक्ति नेपाली मात्रै हुन्, होइन। संसारभरिका मान्छेहरूको स्वभाव कस्तो रहेछ भने रोग खोज्ने होइन, उनीहरू रोग खोज्दैनन्,
सुख कहाँ छ खोज्छन्। मलाई रोग लागेको छ कि छैन भनेर खोज्न जाने चाहिँ प्रवृत्ति कहीँ पनि रहन्छ होइन। विकसित देशमा पनि मान्छेहरू कहाँ थाहा छ ढिले पुग्छन्, लक्षणै छैन किन जाने भनेर भन्दो रहेछ। जब चाहिँ उनीहरूलाई चेकअप गरेको 1 फुटी कौडी पनि पैसा तिर्नु पर्दैन तै पनि जाँदा रहन्छन्। यो मान्छेको स्वभाव रहेछ के, स्वभाव रहेछ। हामी रोग खोज्ने होइनौँ होइन, रोग खोज्ने होइन भने अब त्यसैले के चाहियो भने 2006बाट विश्वभरि खास गरी यो विकसित देशहरूले के भने जति सुविधा दिए पनि, जति अस्पताल खोले पनि, जति डाक्टर बनाए पनि, जति नर्सेसहरू तयार गरे पनि, जति डायलिसिस स्टेसन खोले पनि पुगेन, नपुग्ने पो रहेछ। असाध्यै धेरै खर्च भयो भनेपछि उनीहरूले के भन्न थाले भने होइन यो त भएन हो, यो त साह्रै बर्बाद हो। लौ अब त भन्नु पर्यो मान्छेलाई तिम्रो शरीरमा मृगौला छ, त्यो मृगौला भन्ने चाहिँ बिग्रेको तिमीले थाहा पाउँदैनौ, वर्षौँ एकचोटि जाँच्नुपर्छ, लौ न जाँच भनेर अब भन्न थालेपछि 30 वर्ष नागेका, रक्तचाप बढी भएका, मधुमेह भएका, तौल बढी भएका, परिवारमा कसैको मृगौला बिग्रेका भएका व्यक्तिले चाहिँ अवश्य पनि वर्षको एकपटक लौ न पिसाब जाँच गर, अल्ट्रासाउन्ड गर, ब्लडमा क्रियाटिनिन हेर भनेर भन्न थालेको 2006बाट भयो। अब 14 वर्ष हुन लाग्यो, 14 वर्ष हुन लाग्यो। अब हाम्रो देशमा पनि यो भयो। त्यसले एउटा कुरा के ल्यायो भने 2006बाट विश्व मृगौला दिवस मनाउन थालियो। 2008मा मृगौला प्रत्यारोपण नेपालमै सुरुवात भयो हैन। र मलाई लाग्छ लगभग 12-13 2012-13 तिर मलाई लाग्छ 70 सालतिर 69-70 सालतिरबाट विपन्न नागरिक भन्ने कन्सेप्ट राखेर गरिब छन् नेपाली जनताहरू, यिनीहरूलाई डायलिसिस निःशुल्क दिनुपर्छ भनेर 6-7 वर्ष भयो निःशुल्क डायलिसिस नेपाल सरकारले दिन थालेको। र पछिल्लो समयमा मृगौला प्रत्यारोपण पनि निःशुल्क सरकारी अस्पतालमा गरिरहेको छ। उपचारको विधि भन्नुहुन्छ भने उपचार केही हदसम्म छ, तर सबै जिल्लामा सबै ठाउँलाई पाएक पर्ने गरी उपचार विधि चाहिँ उपलब्ध छैन। अब यो डायलिसिस त तपाईँले भनिहाल्नुभयो होइन, नियमित गर्नैपर्छ, जीवनभर गर्नैपर्छ यो जीवन बचाउनका लागि होइन। अब यसको जुन ट्रान्सप्लान्ट गर्ने नै कुरा भयो अथवा मृगौला प्रत्यारोपणै गर्ने प्रसङ्गमा चाहिँ यो कति % सक्सेस हुन्छ, त्यसको सम्भावना चाहिँ के हुन्छ? कतिपय चाहिँ ट्रान्सप्लान्ट गर्दा 100% सक्सेसै हुन्छ भन्ने पनि हुँदैन होला, के छ मेडिकल रिसर्चले? 14 वर्ष अगाडि भन्दापछि सबैजना व्यक्तिहरू भारत जानु पर्थ्यो। 14 वर्ष भयो नेपालमा प्रत्यारोपण हुन थालेको। अहिले काठमाडौँमा भनौँ न 3टा सरकारी अस्पतालमा 3टा प्राइभेटमा गएर 6वटा अस्पतालमा मृगौला प्रत्यारोपण भइरहेको छ हैन। त्यो प्रत्यारोपण भएपछिको रूपमा यो प्रत्यारोपण विधि गर्ने तरिका अलि जटिल छ। जटिल यो मानेमा कि असाध्यै त्यो सर्जरी अप्ठ्यारो होइन, त्यसको म्यानेजमेन्ट व्यवस्थापन पक्ष चाहिँ अलिकति जटिल भएको कारणले गर्दा झन् यो कोरोनाले गर्दाखेरिको रूपमा चाहिँ सङ्क्रमण बढ्न सक्ने डरले गर्दाखेरि केही भनौँ न 6-7 महिना त ट्रान्सप्लान्ट नै रोकियो, मृगौला प्रत्यारोपणै भएन। अब फाटफुट्ट मृगौला प्रत्यारोपण सुरु भएको छ। सक्सेस भन्नुहुन्छ भने संसारभरि नै 97 to 98% सक्सेस रेट हो। त्यो काठमाडौँमा उपलब्ध भएका मृगौला प्रत्यारोपणको स्थिति पनि ठ्याक्कै त्यही छ। भनेपछि यसलाई के मानिन्छ भने 100% सम्भावना छैन, 97%लाई हामीले धेरै ठुलो उपलब्धि मानेका छौँ संसारभरिमा। र नेपाली डाक्टरले गरेका त्यो प्रत्यारोपण विधि यति भनौँ न विश्वसनीय भएकै कारणले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले के गर्नुभयो, स्वदेशमै मृगौला प्रत्यारोपण गर्नुभएको हो। अनि यसले के प्रमाणित गर्छ भने प्रत्यारोपण नेपालमै सम्भव छ र गर्न सकिन्छ। र कतिजना मान्छेलाई के लाग्छ भने प्रत्यारोपण अब प्रधानमन्त्रीको त गरियो त अरूको त कहाँ त्यो हुन्छ? विधि एउटै कुरा हो, चाहे प्रधानमन्त्री होस् त्यो त पद प्रधानमन्त्री भयो त, डाक्टरको लागि त मान्छे त त्यही हो होइन। त्यो मान्छेलाई बेहोस पार्नै पर्छ, त्यसलाई चिर्नै पर्छ, मृगौलाई अर्कोको झिक्नै पर्छ, राख्नै पर्छ भने त्यो विधि सबै कुरा हो। सबभन्दा ठुलो कुरा के छ भने त्यो व्यक्तिको शरीर
शरीरले त्यो हालेको मृगौला लिन्छ कि लिँदैन केही प्रतिशतमा तपाईँको सबै टेस्टहरू ठिक भए त एक्सेलेन्ट रिपोर्ट गजब छ तर के हो किन हो त्यो मृगौला शरीरले लिँदैन यस्ता केसहरू छन् 3% चाहिँ समस्या संसारभरि आएको छ हामीमा मात्रै होइन अब डायलिसिसको कुरा गर्दाखेरि कतिपयलाई थाहा नै नहुन सक्छ होइन मृगौलामा डायलिसिस यो हिसाबले गर्न सकिन्छ हामीलाई पनि यसरी एक्सेस छ डायलिसिसको भनेर जेनरल नलेज नहुन सक्छ कतिपय मान्छेलाई उनीहरूलाई चाहिँ कसरी सुझाउन सकिन्छ जस्तो यो डायलिसिस चाहिँ फ्री छ यो हस्पिटलमा छ यसरी गर्न सकिन्छ भन्ने हिसाब अब यसो छ डायलिसिस भन्नाले कस्तो भयो भने जस्तो मृगौला बिग्रिँदै गएको कसरी हामीले थाहा पाउँछौँ रगत जाँचबाट थाहा पाउँछौँ रगतमा क्रियाटिनिन जाँच्नु हो जस्तो एक्जाम्पलको लागि क्रियाटिनिन हाइएस्ट लिमिट धेरै ल्याबहरूमा फरक छ तर ल्याबहरू पछि फरक भए तापनि सामान्यतया अधिकांश ल्याबहरूले 1.4 चाहिँ हाइएस्ट नर्मल लिमिट राखेका छन् कस्तो अचम्म छ यो क्रियाटिनिन जाँच्ने भने चाहिँ 1.4 मिलिग्राम % तपाईँले नर्मल भन्नुभयो 1.5 या 1.6 भयो भने के भयो बढ्यो भन्नुभयो जस्तो हाम्रो भनी चलन छ नि कोलेस्ट्रोल बढेछ युरिक एसिड बढेछ हेमोग्लोबिन बढेछ हेमोग्लोबिन घटेछ डब्ल्युबिसी घटेछ डब्ल्युबिसी बढेछ तर यो क्रियाटिनिन भनेको चाहिँ 1.4 हुनुपर्ने ठाउँमा 1.6 हुने बित्तिकै तपाईँ के बुझ्नुहोस् भने 50% किडनी ड्यामेज हो किडनी ड्यामेज नभई किडनी कमजोर नभई क्रियाटिनिन बढ्दैन जति किडनी कमजोर हुँदै जान्छ त्यति क्रियाटिनिन बढ्दै जान्छ अर्थात् शरीरमा फोहोर पदार्थको मात्रा बढ्दै जान्छ त्यो शरीरले धान्दै आउँछ हैन धान्दै आउँछ जब 90% काटेपछि अब त्यो मान्छेले के भन्छ खाना देख्यो बान्ता गर्ने निन्द्रा लाग्यो सुत्न नसक्ने सुत्न खोज्छ निसासिएर उठ्छ जिउ चिलाउँछ हैन भनेपछि टाउको चड्किन्छ भनेपछि खुट्टा सुनिन्छ पिसाब कम हुन्छ दिउँसोको मात्रा भन्दा पिसाब राति फेर बढी जान्छ है हुन त कति मान्छे प्रोस्टेट भएका मान्छे पनि जान्छन् अरू मान्छे पनि हिसाबमा जान सक्छन् तर मृगौलामा समस्या भएका व्यक्तिहरू चाहिँ राति पिसाब फेर्न चाहिँ बिस्तारै बढी उठ्छन् दिउँसोभरि पिसाब हुँदैन राति चाहिँ पिसाब बढी हुन्छ त्यो पनि कहिलेकाहीँ मृगौला बिग्रेको लक्षण हुनसक्छ कति मान्छेको नात्रीबुड्डी भन्छ नि नाकबाट रगत आउने बिना काममा नाकबाट रगत आयो किन आयो भने मृगौला बिग्रेको कारणले बढेको प्रेसरको कारण वा प्रेसर ठिक भए तापनि मृगौलाको कारणले आउन सक्छ भनेपछि अब हेर्नुहोस् है शरीरमा फोहोर बढ्दै गएपछि एउटा यस्तो स्थिति आउँछ जुन स्थितिमा त्यो मान्छेले के पनि गर्न सक्दैन कति बिरामी के भन्छन् भने म डायलिसिस गर्दिनँ म के भन्ने गर्छु भने त्यसो भने ठिक छ बालाई घरै लगेर राख्नुहोस् आमालाई घरै लैजानुहोस् राख्नुहोस् नगरौँ डायलिसिस हेरौँ न औषधि लेखिदिएको छु खान दिनुहोस् भनेपछि कुर्नुहोस् के भन्नुहुन्छ जुन दिन उहाँले डायलिसिसको लागि चाहिँ अनुरोध गर्नु होला ल्याउनुहोस् नभन्दै के हुन्छ 1 दिन कुर्छन् 2 दिन कुर्छन् 3 दिन कुर्छन् मान्छेले के भन्छ म त उमेर ढल्किया मान्छे मेरो त यो संसारमा काम छैन म त मर्न पाए हुन्थ्यो भने इच्छा मरण त कसैको छैन नि अनि 5औं दिन 6औं दिनपछि अनि के भन्छन् भने ए बाबु हो तिमीहरू के हेरेर बस्या कहिले मर्ला अनि लगेर पोलुला भनेर बस्या हो वास्तवमा सही कुरा त्यही हो नि हैन होइन आमा तपाईले त कोही गर्दिन भन्नुभयो डायलिसिस भने ए बाबु यो अचाकले भइसक्यो न खान सकेको छु न सुत्न सकेको छु जे गर्नुपर्छ बरु मर्छु त्यो अस्पतालले लिएर जाऊ न भन अनि अस्पतालमा लिएर गएर डायलिसिस गरेपछि 2-3 वटा डायलिसिस गरेपछिको रूपमा के हुन्छ त्यो व्यक्तिको शरीरबाट हामी रगत निकाल्छौं मेसिनमा पठाउँछौं अनि मेसिनमा त्यो रगत शुद्ध भएर शरीरमा पठाइदिएपछि के भन्छ त्यो बिरामीले भने ओहो मलाई त निन्द्रा पो लाग्यो खाना पो रुच्यो हिँड्न पो मन लाग्यो अब के भन्छौँ ए डायलिसिस गर्यो भने त सजिलो पो हुँदो रहेछ है त्यहीका किन त्यत्रो दिन दुःख पाएको भन्छ है भनेपछि शरीरमा भएको फोहोर पदार्थ
कृत्रिम तरिकाबाट रगतको माध्यमबाट झिक्नुभयो हेमोडायलिसिस, पेटकोमा राखेको पानीको माध्यमबाट फोहोर तान्नुभयो पेरिटोनियल डायलिसिस। आखिर डायलिसिस भनेको रगतमा जम्मा भएको फोहोर पदार्थ शरीर बाहिरबाट बाहिर निकाल्ने त्यो प्रोसेस नै डायलिसिस हो। यो डायलिसिस मेसिनबाट गर्यो भने एक पटकमा 4 घन्टा, हप्तामा 2 पटक, बाँचुन जेल बा प्रत्यारोपण नगरुन् जेलसम्म गर्नुपर्छ। अथवा सिएपिडी गर्यो भने त्यो पनि प्रत्येक दिन 2 लिटरको ब्याग 6वटा ब्याग गर्नुपर्छ। भनेपछि यो चाहिँ कस्तो देखियो भने तपाईँ म गाउँ जान्छु, सिएपिडीमा बस्नु भएको छ, तपाईँ म गाउँ जान्छु भन्नुभयो, कति दिनलाई जाने? 7 दिनलाई। यो 7 दिन जाने हो भने त्यो मलाई 21वटा ब्याग चाहिँ त्यो भारी बोकाएर पहिले पठाइदिइहाल्यो त, किन गाउँमा त त्यो ब्याग पाइँदैन, गर्ने त तपाईँले हो डायलिसिस भने। त्यो व्यवस्थापन चाहिँ हाम्रो लागि च्यालेन्ज हो। अब यो डायलिसिसको सुविधा चाहिँ देशमा कहाँ कहाँ कसरी छ त्यो चाहिँ अलिकति इन्फर्मेटिभ अब यसो छ। अब तपाईँले हेर्न थाल्नुभयो भने, यदि पूर्वमा हेर्न थाल्नुभयो भने तपाईँलाई हिसाबमा बिर्ता मोडदेखि लिएर होइन, विराटनगरदेखि लिएर होइन, धरानमा भयो, अनि त्यसपछिको रूपमा यता अब काठमाडौँमा आइसकेपछिको पिरियडमा दुलीखेलमा, त्यसपछिको रूपमा काठमाडौँमा धेरै अस्पतालहरूमा चाहिँ डायलिसिस सेवा उपलब्ध छ होइन। र त्यसको साथसाथमा अब तपाईँ जानुभयो भने चितवनमा, बुटवलमा, भैरवामा, पोखरामा, नेपालगञ्जमा, अब अहिलेको रूपमा चाहिँ दाङमा, अनि त्यसपछिको रूपमा स्याङ्जामा, भनेपछि अहिले करिब 70वटा ठाउँमा डायलिसिस सेवा उपलब्ध छन्। अझ पनि धेरै। अब निःशुल्क सबै ठाउँमा छैन। किन छैन भने जुन ठाउँमा डायलिसिस सेवा उपलब्ध छ नेपाल सरकारले त्यसको गरेर इन्स्पेक्सन गरेर त्यो सूचीकृत गरिदियो भने त्यो सूचीकृत गरेका अस्पतालहरू अधिकांश 90% सूचीकृत छन्। किनभने यो खर्चिलो उपचार विधि धान्न नेपाली जनताले सक्दैनन् र हामी धनी पनि छैनौँ। धनी नभएको कारणले सरकारले दिएको सुविधा उपलब्ध गर्छौँ नि, 90% ठाउँमा यो सेवा उपलब्ध छ, निःशुल्क उपलब्ध छ। के जस्तो कसैलाई भ्रम पनि छ कि हामी जस्तो मान्छेले कहाँ डायलिसिस गर्न सकिन्छ भन्ने खालको कुराहरू पनि आइरहेको हुन्छन् पीडितहरू अथवा चाहिँ पेसेन्टहरूबाट। उहाँहरूलाई चाहिँ के क्लियर पनि गर्नुपर्ने हुन्छ भने यसमा पैसा लाग्दैन अथवा केही पोर्सन लाग्छ, के छ? अब यसो छ, डायलिसिस गर्दाखेरि डायलिसिस विधिमा लाग्दैन, डायलिसिस गर्दा लाग्दैन होइन। कति ठाउँहरूमा अब राति गरेको डायलिसिसको चार्ज लाग्न सक्छ, दिउँसोको गरेको चार्ज र रातिको चार्ज एउटै नहुनसक्छ। र कति ठाउँहरूमा के छ भने यसको समस्या चाहिँ अलिकति चर्को रूपमा किन आएको छ भने 12 वर्ष अगाडि 2500 रुपियाँमा डायलिसिस गरे, अब 12 वर्ष बितिसक्यो, सरकारले त्यो 2500मा डायलिसिस गर भन्छ, मूल्य कहाँको कहाँ पुगिसक्यो होइन। अब मूल्य नभएर नेपाली रुपियाँको मूल्य अवमूल्यन भएर कहाँ पुगिसक्यो, तर 2500मा डायलिसिस गर्नुपर्दा अप्ठ्यारो परेको एउटा कुरा। तर डायलिसिस गर्न जहाँ निःशुल्क छ नि, निःशुल्क प्राप्त हुने ठाउँमा एउटा कुरा बुझ्नुपर्ने के छ भने पैसा तिर्न पर्दैन, डायलिसिसलाई पैसा तिर्नु पर्दैन। तर डायलिसिस गर्दाखेरि चाहिँ रियाक्सन भयो भने इन्जेक्सन चाहिन सक्छ, रगत बढाउन इन्जेक्सन चाहिन सक्छ, डेक्स्ट्रोज कहिलेकाहीँ कमजोर भएर डेक्स्ट्रोज चलाउनुपर्छ, ह्युमेन एल्बुमिन चलाउनुपर्छ, अमाइनो एसिड चलाउनुपर्छ। यो चाहिँ डायलिसिस प्याकेजमा उपलब्ध छैन। साथै डायलिसिस गरेपछिको पिरियडमा तपाईँले गरेको डायलिसिस ठिक भयो कि भएन, महिनामा 1 पटक डायलिसिस गर्नु अगावै र डायलिसिस गरिसकेपछिको रगत जाँच गर्नुपर्छ। त्यो रगत जाँच गर्ने सुविधा पनि यो डायलिसिस प्याकेजमा छैन, सरकारले त्यसमा राखेको छैन। त्यसले गर्दाखेरिको बहतको पिरियडमा यो चाहिँ खर्च लाग्छ। अनि औषधि खानुपर्छ। त्यो मान्छे जस्तो अब डायबिटिसले किडनी बिगारेछ, प्रेसरले किडनी बिगारेछ भने त्यो प्रेसरको औषधि खान त सरकारले औषधि दिएको छैन नि त, औषधि त आफैले खानु पऱ्यो नि, एउटा औषधि खानु पऱ्यो। अर्को कुरा के गर्नु पऱ्यो, तपाईँ कहाँ बस्नु भएको छ, डायलिसिस छ यहाँ, तपाईँ चाहिँ 2 घन्टा चाहिँ त्यो बस चढ्दा आउनुहुन्छ, 20 रुपियाँ खर्च गर्नुहुन्छ, 50 रुपियाँ खर्च गर्नुहुन्छ भने त्यो आउने ट्रान्सपोर्टको खर्च पनि तपाईँले बिहोर्नुपर्छ। भनेपछि ट्रान्सपोर्ट खर्च, औषधि खर्च र डायलिसिस मात्रै, डायलिसिस बाहेक आइरन, एरिथ्रोपोइटिन, डेक्स्ट्रोज, अन्य कुराहरू, एन्टिबायोटिकहरू
त्यो व्यक्तिले नै किन्नुपर्छ। टेन्टेटिभली केही त्यसरी चाहिँ भन्न सकिन्छ कि कति जति लाग्छ उनीहरूलाई जो निःशुल्क रूपमै सुविधा पाउँछ? यसको म साधारण उदाहरण दिन्छु। अब हामीले के छ भने राष्ट्रिय मृगौला उपचार केन्द्रले वनस्थलीमा गरेको डायलिसिस पछि हामीले के गर्यौँ भने बाहिरबाट मान्छे धेरै आए, किन काठमाडौँ आउने, यो प्रविधि त हामीले बाहिर लैजान सक्छौँ भनेर हामीले तनहुँ जिल्ला अस्पतालमा गएर हामीले सम्झौता गऱ्यौँ। सम्झौता गरेर हामीले के गर्यौँ, डायलिसिस सेवा त्यहाँ सुरुवात गऱ्यौँ। एकजना महिला हुनुहुन्थ्यो मन्जु उपाध्याय। त्यो मन्जु उपाध्यायले आफ्नो श्रीमानको डेथ पछि उहाँले के भन्नुभयो भने ल तपाईहरुले डायलिसिस खोल्नुहुन्छ भने म तपाईहरुलाई मेसिन किन्ने चाहिँ पैसा दिन्छु भन्नुभएको कारणले गर्दा उहाँले दिनुभएको सहयोगको कारणले हामीले तनहुँ जिल्ला अस्पतालमा डायलिसिस सेवा खोल्यौँ। हजुर। अब हामीले च्यालेन्ज न त्यहाँ फिजिसियन छ, न त्यहाँ नेफ्रोलोजिस्ट छ, न त्यहाँ व्यवस्थापन हिसाबमा चाहिँ अब सरकारी अस्पताल सबैलाई बुझेकै कुरा हो हैन। आजभन्दा 6 वर्ष अगाडि के गर्ने, खोलौँ जे पर्ला पर्ला भनेर हामीले त्यहाँ लोकल नर्सिङ स्टाफलाई ट्रेनिङ दिएर हामीले डायलिसिस सेवा खोल्यौँ। पहिले त धेरैले बुझेनन् यो के खोलेको कसो हो भन्दै मान्छे बिस्तारो क्रमिक हुँदै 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 गएपछिको पिरियडमा 5-6वटा मेसिन, पछि हामीले अन्तबाट पनि मेसिन पाएपछिको रूपमा 3टा मेसिन अरू थपेर 8वटा मेसिनबाट डायलिसिस सेवा दिन थाल्यौँ। दिन थालेपछि यो कोरोनाको पिरियडमा डायलिसिसको महत्त्व बुझियो। डायलिसिस भएको कारणले त्यो अस्पतालमा कोभिड बिरामी राखिएन, कोरोना को सङ्क्रमणले अप्ठ्यारो पार्छ भनेर त्यो लगातार त्यो डायलिसिस दिए। यतिसम्म कि त्यहाँ डायलिसिस गर्ने एउटा बिरामीलाई कोरोना सङ्क्रमण हुँदाखेरि त्यहीँकै स्टाफहरूले स्पेसल प्रिकसन लिएर राति भन 10 बजेदेखिको 2 बजेसम्म उनीहरूले के गरिदिए, डायलिसिस सेवा पनि त्यो व्यक्तिलाई दिएर त्यो मान्छेलाई जोगाए। मान्छे हाम्रा नेपाली डायलिसिस गराउन सक्ने क्षमता भएका नर्सहरू यति क्षमतावान रहेछन्, यदि हामीले उनीहरूलाई सही ट्रेनिङ दिने, सही बाटो दिने भने अब तपाईँको जवाफको म के आउँछु भने अब तपाईँ हामीलाई त्यहाँ गएर सोद्धाखेरि तपाईँलाई कति फाइदा भयो? धेरै फाइदा भयो। म त भात खाएर हिँडेर अथवा 10 रुपियाँ 15 रुपियाँको त्यो बस चढेर यहाँ खुत्रुक्क आउँछु, डायलिसिस गर्छु, खाना खान घरै पुग्छु। न मलाई काठमाडौँको जस्तो भाडा तिर्नुपर्ने, न मलाई काठमाडौँको जस्तो ट्याक्सी भाडा तिर्नुपर्ने। कहाँ हो बुझ्दै बुझ्दिनँ, कुन ठाउँ हो। ट्याक्सी चढेर गयो 1000-1500 भन्छ हैन। त्यो डायलिसिसको भन्दा खर्च त मेरो ट्रान्सपोर्टमा खर्च हुन्थ्यो। मेरो ट्रान्सपोर्ट खर्च जोगियो, खाना खर्च घरैबाट खाना खाएर गर्न पाएँ। भन्छ अहिलेको रूपमा के देखिन्छ भने अब यी व्यक्तिले के भन्छन् भने साह्रै फाइदा भयो। अब यो फाइदा दमौलीमा भयो भन्छ। अहिले हामीलाई के भन्छन् भने लौ न तपाईँले दमौलीमा खोल्नु भएको छ भनेर गोर्खाका मान्छे पनि दमौली आउन चाहने, लमजुङका मान्छे पनि दमौली आउन चाहने, चितवनको केही भेगका मान्छे पनि दमौली आउन चाहने, पोखराको तर्फबाट केही भेगका मान्छे पनि दमौली आउनु पनि त्यसलाई पाएको पर्दो रहेछ। अब दमौली यति सेन्टर भन्ने कुरा हामीले थाहा थिएन। अहिले दमौलीमा पनि त्यो अब 8वटा मेसिन, हेर्नुहोस् मेसिन भनेको के हुन्छ, बिग्रिन्छ एकदम। अब 8वटा मेसिनमा 5वटा मेसिन मात्रै हामी बाँकी रह्यौँ, सीमित रह्यौँ। त्यो 8वटा मेसिनबाट डायलिसिस गर्न सक्ने स्थिति भएन। अब हामी पऱ्यौँ गैर सरकारी संस्था हैन, कसले मेसिन दिने, दान दिने महिला त कहाँ, अब त्यो उहाँले दिनुभयो सुरुमा, अब त्यो त कहीँबाट पाउला भनेर अब मेसिनको हामीलाई समस्या परेको छ। यदि मेसिन दिने हो भने अस्पतालले हामीलाई ठाउँ दिन्छु भनेको छ, हामी 8वटा मेसिन मतलब 2टा अरू थपेर 10वटा मेसिनबाट हामीले त्यहाँ डायलिसिस दियो भने यो गर्न सकिँदो रहेछ। अब कुरा प्रश्न के आउँछ भने अब को मान्छे, अब तपाईँको जवाफ कहाँ आयो भने को मान्छे कहाँ बसिया छ, कति पाएको बसिया छ। अब बौद्धमा बसेर वनस्थली आउँछ भने त्यो मान्छेलाई खर्च बढी पर्यो। कलङ्की बसेको व्यक्ति भक्तपुरको मानव अङ्ग प्रत्यारोपण केन्द्रमा बुझ्नुभयो न डायलिसिस गर्न जान्छ भने त्यो मान्छेलाई खर्च बढी परेन। मान्छे जाते आतेको यो ट्रान्सपोर्टको व्यवस्थापन मिलेको छैन। अब कतिजना व्यक्तिहरूमा भन्नुहोस् न, अब तपाईँलाई उदयपुरको मान्छे डायलिसिस गर्नु पऱ्यो, काठमाडौँ आउनु पऱ्यो, उपाय छैन। रौतहटको मान्छे डायलिसिस गर्नु पऱ्यो, उसले बिरगञ्ज जानु पऱ्यो हैन, कोही मान्छे जनकपुर जानु पऱ्यो। भनेपछि अब हामीले सबैतिर व्यवस्थापन गरेर खोल्न नसकेको कारणले खर्च बढी भएको छ एकातर्फबाट। अर्कोतर्फबाट के भएको छ भने बिरामीको सङ्ख्या बढ्दै जाने। अब के भएको छ, हिजो यो सन्तुलन गरेको थियो। के सन्तुलन गरेको थियो, पैसा तिर्न सक्ने मान्छेले डायलिसिस गर्थे, पैसा नतिर्ने मान्छे के गर्थे, आउट।
अहिले पैसा नतिर्न सक्ने मान्छे पनि डायलिसिस गरेर बसिरहेका छन्। एकदम ठाउँ ओगट्यो, ठाउँ ओगट्नु भयो, त्यो मान्छे त चाँडै मर्दैन नि बाबा, 10-15 वर्ष बाँच्छ डायलिसिसमा। भनेपछि त्यो मान्छेले ठाउँ ओगट्यो, अब नयाँ आउने मान्छेको लागि ठाउँ खोइ हेर्छ है। भनेपछि यो सेवा खोलेर मात्रै हुँदो रहेछ, विस्तार गर्नुपर्दो छ। हामीले दमौलीबाट के सिक्यौँ, चितवनबाट के सिक्यौँ, विराटनगरबाट के सिक्यौँ भने हामीले आज खोल्यौँ 5वटा भनेर दङ्ग पर बस्यो, 2 वर्षमा त के हुन्छ, 5वटा मेसिनले पुगेन डाक्टर साहब, यहाँ त चाहियो, लौ न यहाँ त बिरामी कराएछन्, बिरामी बढी मान्छे चाहियो भन्छौँ। यसको ओभरअल जिस्ट भनेको चाहिँ खर्चिलो भन्दा पनि सेवा सुविधा सबै क्षेत्रमा पुर्याउन सके चाहिँ यो कम खर्चिलो हुन्छ र सबैले सेवा उपभोग गर्न पाउँछ। डायलिसिस एउटा कुरा शब्द भन्नु पऱ्यो भने डायलिसिस खर्चिलो हो, संसारभरि डायलिसिस खर्चिलो हो। म के कारणले तपाईँलाई भन्छु भने यदि डायलिसिसको टुरिस्ट विदेशी टुरिस्ट नेपाल आएर उसलाई हामीले डायलिसिस दियौँ भने हामीले यहाँ डायलिसिसको त्यो डायलाइजर चाहिँ हामी रियुज गर्छौँ 5 देखि 10 पटक। अनि यदि रियुज नगरेर फ्याल्ने हो भने हामी त्यसलाई 5000 डायलिसिसको कस्ट भन्छौँ भने त्यो व्यक्तिले $200 तिर्छ। हेर्नुहोस् है, $200 त्यो व्यक्तिले तिर्छ, किनभने इन्सुरेन्सले उसलाई $200 दिन्छ, $200 प्रति डायलिसिस दिन्छ। भनेपछि हाम्रो सरकारले कति दिन्छ? $2500। $2500 सरकारले दिन्छ एउटा डायलिसिस गर्नु भन्न हामीलाई। अब विदेशीले तिर्नु पर्दाखेरि उनीहरूले संसारभरि के मानेको छ भने एउटा डायलिसिस गरेको कस्टको चाहिँ $200 भनेपछिको रूपमा त कति भयो? 22000। 22000 पर्ने डायलिसिसलाई तपाईँले कतिमा दिनुभएको छ? 2500मा। तै पनि हामी के भन्छौँ? महँगो भयो भन्छौँ। हामी कति गरिब छौँ। फेरि यहाँ एउटा कुरा के आउँछ भने नसर्ने रोगले ग्रसित भएको देशमा सही इन्सुरेन्स चाहियो, सही इन्सुरेन्सको कमी भयो। इन्सुरेन्स भनेको औषधि बाँड्नको लागि होइन, अहिले औषधि बाँड्ने इन्सुरेन्स बनेको छ होइन। मान्छेलाई ढुक्क भएर त्यति पैसा लिनुहोस्, त्यति उनीहरूको प्रिमियम लिनुहोस्, ताकि उसलाई भन्नुहोस् तिम्रो किडनी बिग्रे, तिमीलाई आजीवन म तिम्रो डायलिसिस गरिदिन्छु भन्नुहोस् न। तपाईँलाई 100 जना व्यक्तिको तपाईँले प्रिमियम लिनुहुन्छ अनि 20 जनालाई मात्रै तपाईँ सेवा दिनुहुन्छ त इन्सुरेन्सले मजासँग सेवा दिन्छ नि। 20 जनालाई दिनुपर्ने त हो नि, 80 जनालाई दिनु पर्दैन नि त। ए बाबा टाउको फोडे पनि त्यो 80 जनाको किडनी बिग्रिँदैन। लौ न, संसारभरि देखेको छ त्यो के बिगार्छु भनेर बिग्रिन्छ र आफ्नो किडनी त हो, त्यो 20 जनाको व्यक्तिको बिग्रिन्छ। भनेपछि सबै व्यक्तिलाई हुने गरी राम्रो स्वास्थ्य बिमा ल्याउँ त। मैले देख्छु, मेरो त सहज तपाईँलाई कुरै उठिसकेपछि कुरा के भन्न चाहन्छु भने प्रत्येक नेपाली यदि पैसा कमाउँछ भने नेपालमा पनि यत्रा इन्सुरेन्स गर्ने कम्पनीहरू छन्। स्वास्थ्य बिमा गर्न हामी 1% हरेक व्यक्तिले कमाएको 1% चाहिँ कम्पलसरी स्वास्थ्य कोषमा हाल्न लाउँछौँ। तपाईँहरू यो लौ न, यो हिसाबमा चाहिँ बिमा म्यानेज गरिदिनुहोस् न, स्वास्थ्य बिमा भनेर यी सबै बिमा कम्पनीलाई भनिदियो भने भोलि त्यो दिन के थाहा छ? तपाईँ हामी छाती फुलाएर म नेपाली हुँ, म रोगी भएँ भने मलाई चाहिँ उपचार पाउँछु भनेर जान सक्ने स्थिति हुन्छ। तर हामीले अहिले गरिरहेको कुरा के छ? पैसा छ उपचार गर्नुहोस्, पैसा छैन ठिक छ, अब नबोल्नुहोस् तर मर्नुहोस् भने त हो नि। एकदम। अब फाइनल्ली हामी अन्तिममा आउँ होइन, कुराकानीको अन्तिममा। यो सबै कुरा मृगौलालाई सुरक्षित राख्नुपर्छ भन्ने ज्ञान हुँदाहुँदै पनि बिग्रिरहेछ, खानपानदेखि लिएर हरेक कुराले बिग्रिरहेछ। त्यसको लागि बिरामी भयो भने त्यसलाई उपचारका लागि उपचार केन्द्रहरू निर्माण गर्ने क्रममा छन्, इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्ने कुराहरू, मेन पावरहरू बनाउने कुराहरू एकातिर छँदैछन्। तर यसलाई चाहिँ इन्भाइरोमेन्टल्ली रूपमा यसलाई क्युर गर्नको लागि तपाईँ आफै डक्टर भएको हिसाबले पनि, पेसागत हिसाबले पनि चाहिँ मृगौला रोग चाहिँ नहोस् अथवा मृगौला बचाउ अभियान अन्तर्गत जोडिनु भएको छ, एउटा अभियान चलाउनु भएको छ। यो सम्भवतः यो चाहिँ अलिक फरक पाटो पनि होला, अरूले नसोचेको विषय पनि होला होइन। यो चाहिँ के गर्दै हुनुहुन्छ, कसरी अघि बढिराख्नु भएको छ, के छ यसमा चाहिँ? अब यो भन्दाखेरि म के भन्न चाहन्छु भने
38 वर्ष अगाडि म मृगौला रोग विशेषज्ञको भन्न छात्रवृत्तिमा तत्कालीन सोभियतसँग पढ्न गएँ अनि मृगौला रोग विषयमा पढ्न मन लाग्यो साथीभाइहरूको सहयोगले यस विषयमा पढ्दा राम्रो हुन्छ भने चाहिँ मैले त्यो विषयमा पढेर फर्केर आएँ। फर्केर आएपछि मलाई त के भन्यो भने यहाँ त मृगौला रोग विशेषज्ञको त ठाउँै छैन बाबु, तिमीले कहाँ काम गर्छौ। हेर्नुहोस् 38 वर्ष अगाडि त्यो स्थिति थियो। त्यसपछि हामीले 35 वर्ष अगाडि मृगौला को लागि डायलिसिस सेवा सुरुवात गर्नुपर्छ भन्ने वीर अस्पताल जुर्मरा आएपछि मलाई वीर अस्पतालमा त्यहाँ काम गर्ने वातावरण मिल्यो र काम गरियो र हामीले 32 वर्ष अगाडि वीर अस्पतालबाट डायलिसिस सेवा सुरुवात गऱ्यौँ। जम्मा 3 जना नेफ्रोलोजिस्ट थियौँ, डाक्टर पुष्करा सत्याल, डाक्टर सुधा खकुरेल र म। हामी 3 जना भएर डायलिसिस सुरुवात गरेका अहिले यो यति 32 वर्षपछि 60 जना भन्दा बढी विशेषज्ञ छौँ नेपालमा। 70 जति ठाउँहरूबाट डायलिसिस सेवा भइरहेको छ। नेपाल सरकारले डायलिसिस सेवा निःशुल्क गरेको छ, प्रत्यारोपण सेवा निःशुल्क गरेको छ, तर दिनानुदिन रोगीको सङ्ख्या बढ्दो छ। उदाहरणको लागि मलेसियामा 20 वर्ष अगाडि 4000 मान्छे डायलिसिस गरेर बस्थे। हाल उनीहरूको 45,000 मान्छे डायलिसिस गरेर बस्छन्। यदि हामीले अस्पताल, डाक्टर, नर्सेस, डायलिसिस सेवाको विकास गर्दै जाने हो र उसलाई के अरे मलेसियालाई पछ्याउँदै जाने हो भने हामी कहाँ पुग्छौँ? हामी 20 वर्षपछि 50,000 नेपालीलाई डायलिसिस गरेर बसिरहने देशको रूपमा विकसित हुन चाहन्छौँ। यो सम्भव छ त? यति धेरै डाक्टर, यति धेरै अस्पताल, यति धेरै नर्सेसहरू हामीलाई चाहिन्छ त? चाहिँदैन। चाहिँदैन भनियो भने कसले भन्ने? हामीले भन्नु पर्यो, जनताले भन्नु पर्यो। त्यो भन्न के गर्नु पर्यो भनेपछि म मेरो मृगौला स्वस्थ राख्छु। त्यसले सबैजनालाई जानकारी के बाँड्नु पर्यो भने मृगौला स्वस्थ राख्न गाह्रो छैन। तपाईँ हामीलाई जानकारी भएकै कुराहरू तर निरन्तरता दिनु पर्यो। आज सम्झियो पानी खायो, आज सम्झियो सुत्यो, आज सम्झियो व्यायाम गर्यो, आज सम्झियो खानेकुरा यो त खानु भएन भन्यो, आज पार्टीमा गयो अरू नगर्ने भन्यो होइन। भनेपछिको रूपमा यी जे कुरा हामीले भन्यौँ नि मृगौला स्वस्थ राख्ने उपाय, यो उपायहरू सबैजनाले अवलम्बन गर्यो भने मृगौला स्वस्थ हुन्छ, ग्यारेन्टी होइन। त्यसैले वर्षको एकपटक, पहिले म भन्थेँ यो 30 वर्षभन्दा माथि, अहिले मैले के देखिरहेको छु भने 14 वर्षको केटो होइन 8 क्लासमा पढ्ने किडनी बिग्रेर आएछ। 18 वर्षको केटी बाहिर जान, विदेशमा जान भने चाहिँ उड्न लागेको, मलाई त युनिभर्सिटीमा दिन लाग्यो भनेको युनिभर्सिटीमा एडमिसन गर्ने भन्दा तिम्रो त किडनी बिग्रिएको छ भने फर्काइदियो भन्छ। मैले भने ओहो 30 वर्ष होइन है, 10 वर्षदेखिको हामीले चेकअप गर्नु पर्यो भनेपछि वर्षको एकपटक पिसाब जाँच र सकिन्छ भने क्रियाटिनिन र अल्ट्रासाउन्ड, यो 3टा कुरा गरियो भने हामीले रोग समयमै पत्ता लगाउन सक्ने रहेछौँ। समयमै रोग पत्ता लगाएको खण्डमा त्यो मृगौला बिग्रिन नदिन सक्ने स्थिति रहेछ। एउटा कुरा त्यो हो। त्यसले यदि बढी से बढी नेपालीले प्रत्येक वर्ष, एकचोटि होइन 5 वर्ष अगाडि मृगौला जाँचेको थिएँ भनेर बस्ने मान्छे धेरै पाउनुहुन्छ, त्यो होइन। प्रत्येक वर्ष मृगौला जाँच गर्नु पर्यो। अझ उच्च रक्तचाप, मधुमेह भएका व्यक्तिले त 6 महिनामा जाँचे पनि हुन्छ, किनभने उनीहरूको जोखिम बढी हुन्छ नि। अनि अर्को एउटा कुरा के रहन्छ हिसाबमा भने तपाईँ हामीले जाँच्यौँ मृगौला जाँच्यौँ स्वस्थ हुनु रहेछ भने अब तपाईँ के भन्छ नि पार्टी गर्ने, हाम्रो त चलन के छ, खुसियाली भएपछि के गर्ने, पार्टी गर्ने। यहाँ चाहिँ म एउटा कुरा के भन्न चाहन्छु मृगौला बचाउ अभियानको तर्फबाट भने यो मृगौला बचाउ अभियान डाक्टर काफ्लेको अभियान होइन, नेपाली जनताको आफ्नो अभियान हो। हाम्रो मृगौला आफै कसरी बचाउने डाक्टरको कामले होइन। यो यहाँ डाक्टरको केही रोलै छैन मृगौला बचाउने भन्ने हिसाबमा। भनेपछि वर्षको एकपटक जाँचेपछि तपाईँ स्वस्थ भएपछि तपाईँ दिनको 1 रुपियाँ मृगौला बचाउ अभियानलाई दान गर्नुहोस् न। सरल तरिकाले भनेपछि यी सेवा मार्फत मृगौला बचाउ अभियानमा आफूले दिन लागेको रकम दिन सकिन्छ, त्यो मृगौला बचाउ अभियानमा पुग्छ। त्यो उठेको रकमबाट हामी के गर्छौँ? मृगौलाको बारेमा जानकारी दिन चाहन्छौँ, हामीसँग पैसा छैन। पैसा उठेको खण्डमा
त्यो दान दिएका व्यक्तिले दान हामीले प्राप्त गर्यौँ भने त्यो दानबाट हामी के गर्छौँ, ठाउँ ठाउँमा मृगौलाको बारेमा जानकारी दिने, निःशुल्क मृगौला परीक्षण शिविर सञ्चालन गर्ने र जो व्यक्ति स्वस्थ छन् नि फर्केर हेर्नुहोस्, अन्यत्र नजानुहोस्। आफन्त नातागोतामा कसैलाई मृगौला चाहिएको छ भने तपाईँ मृगौला दाता किन नबन्ने, एउटा मृगौला दान गर्न अगाडि किन नबढ्ने। अनि एउटा मृगौला दान दिनुभयो भने धेरै गरिन्छ। मैले खाना खुवाएको छु, बच्चालाई पढाएको छु, यो कुरा गरेको छु, तर सबभन्दा ठुलो धर्म अङ्गदान जतिको ठुलो धर्म यो संसारमा छैन। एउटा त्यो। दोस्रो, डेभलपमेन्ट भनेको गति रहेछ, स्पिड। स्पिडमा गएपछि एक्सिडेन्ट हुँदो रहेछ। तपाईँ जे स्पिडमा जानुहुन्छ एक्सिडेन्ट हुन्छ। एक्सिडेन्ट भएपछि अस्पताल पुर्याउँदछन्। एक्सिडेन्टपछि अस्पतालमा पुग्दाखेरि के भन्दा रहेछन् केही बिरामीलाई भने यो मान्छेको त ब्रेन डेड भयो भन्दा रहेछन्। ब्रेन डेड भनेको मतलब त्यो मान्छे गयो। तपाईँले भन्छ गएको त छैन नि त, मुटु चलिरहेछ, फोक्सोले सास फेरिरहेछ, आर्टिफिसियल किडनी त गरिरहेछ, लिभर चलिरहेछ, किडनी चलिरहेछ, तर त्यो मान्छे अवश्य मृत्यु हुन्छ। ब्रेन डेड र कार्डियक डेथ। ब्रेन डेड भएको व्यक्तिको मुटु बन्द भएपछि त्यो मान्छे मर्यो। मान्छे ब्रेन डेड भएर कार्डियक डेथ, हार्ट रोकिनुभन्दा अगाडि त्यो व्यक्तिको के गर्न सकिन्छ, मुटु, फोक्सो, कलेजो, मृगौला, प्याङ्क्रियाज झिक्न सकिन्छ। झिकेर अङ्गदान गर्न सकिन्छ। त्यसैले ब्रेन डेड भएको मान्छे त मर्छ। त्यो मृगौला, मुटु, कलेजो लिएरै त्यो जलाउन लैजाने कि त्यो झिकेर उसलाई जीवित राख्ने, त्यो च्यालेन्ज हाम्रो परिवारहरूको बिचमा हो। त्यसैले मृगौला बचाउ अभियानले मृगौला के हो, स्वस्थ कसरी रहने, वार्षिक परीक्षण कसरी गर्ने, निःशुल्क मृगौला परीक्षण कहाँ कहाँ गर्न सकिन्छ, कसरी त्यसको बारेमा चाहिँ सहयोग पुर्याउने र आफन्त नातेदारहरूलाई आवश्यकता पर्छ भने मृगौला दान दिने र डोनर कार्ड लिएर हिँड्ने। कथम कदाचित ब्रेन डेड भइएछ भने ए नजलाऊ है, ब्रेन डेड मेरो ब्रेन डेड भएछ भने मेरो अङ्गहरू चाहिँ दान गरिदियो है। यति हामीले गर्न सक्यौँ भने मलाई लाग्छ हामी पनि विकसित मुलुक जस्तै, किनभने विकसित मुलुकमा 90% ब्रेन डेडबाटै अङ्गदान हुन्छ। ब्रेन डेडबाट अङ्गदान हुन्छ। यो नातागोताबाट त धेरै कम हुन्छ, किनभने नातागोता कहाँ छन् कता छन् भन्ने हिसाबमा। त्यसैले यो हिसाबमा गर्दाखेरि त्यसैले मेरो हार्दिक अनुरोध के छ भने आफ्नो मृगौलाको जिम्मेवारी को आफू। मृगौला बिग्रेको डाक्टरले पनि थाहा पाउँदैन। हामी कस्ता डाक्टरहरूको पनि हिसाबमा चाहिँ बिग्रिएपछि किन बिग्रिया डाक्टर साहब जाँच्नु भएर भने खोइ मलाई त केही लक्षणै थिएन, मैले जाँचिनँ भने डाक्टरको हालत त्यो छ। त्यसले वर्षको एकपटक निःशुल्क होस् वा शुल्क तिरेर होस् मृगौला परीक्षण अवश्य गर्नुहोस्। त्यसमा पिसाब जाँच गर्न पहिलो अनुरोध गर्छु। पिसाब जाँच जहाँ पनि गर्न मिल्छ, सामान्य पिसाब जाँच गर्नुहोस्। त्यसमा प्रोटिन गएको छ भने तत्क्षण फाइदा उठाउनुहोस्। नेपाल सरकारले नेपाली नागरिकलाई स्थानीय निकायको सिफारिसमा 1 लाख रुपियाँको सुविधा प्रदान गरेको छ। स्वास्थ्य बिमा यो होइन, स्वास्थ्य बिमा होइन, 1 लाख रुपियाँसम्म सीमित अस्पतालहरूले त्यो व्यक्तिको, नेपाली नागरिकको पिसाबमा प्रोटिन गएको, क्रियाटिनिन बढेको व्यक्तिको 1 लाख रुपियाँसम्म उपचार गर्ने व्यवस्थापन मिलाएको छ। यसको फाइदा उठाउनुहोस्। फाइदा उठाइयो भने यी व्यक्तिहरू के भए, ती अस्पतालमा पुग्दा त के थाहा छ, लखपति। ऊ भित्र छिर्दाखेरि 1 लाख रुपियाँ उसको खातामा हुने भयो। अरू व्यक्तिहरू बिचरा 30,000 20,000 खोज्दै लिएर आएर कहाँबाट पैसा लिएर जम्मा गर्नुपर्छ त। अनि यति सुविधा दिएको छ, तर यो सुविधा के छ थाहा छैन। थाहा नभएर मान्छे के भौँताइरहेछन्, लौ न मैले पाइनँ भनिन्छ नि। त्यसले के छ भने आफ्नो मृगौला जोगाउने जिम्मेवारी कसको, आफ्नो। न प्रधानमन्त्रीको, न मन्त्री परिषदको, न सरकारको, होइन, न राष्ट्रको, न परिवारको। आफ्नो मृगौला आफैलाई जोगाउने कार्यक्रमको नाम हो मृगौला बचाऊ अभियान।
भने त्यसैले जति व्यक्ति सामेल भयो, एकजना व्यक्तिको मृगौला बचाउन सकियो भने हामी लाखौँ रुपियाँ जोगाउँछौँ। दुःख पीडा त छोडिदिनुहोस्, दुःख पीडाको हिसाब गरेर त कुरै छैन होइन। तपाईँ हामी मोटरसाइकल किन्छौँ, मोटरसाइकल सर्भिसिङ गर्छौँ, गाडी किन्छौँ, गाडी सर्भिसिङ गर्छौँ, तर यो शरीरको सर्भिसिङ गर्न चाहिँ बिर्सिया छौँ। मेरो एउटा भने के भने वर्षको एकपटक मृगौलाको सर्भिसिङ भने के भने स्वास्थ्य परीक्षण यति गरिदिनु भयो भने के होला, बढी से बढी व्यक्तिको हामी रोग समयमै पत्ता लगाउँछौँ। र अहिले नेपालमा मृगौलाको रोग पत्ता लगाउनेदेखि मृगौला प्रत्यारोपणसम्म देशमा उपलब्ध भएको स्थिति भएको हुनाले उपचारको लागि विदेश जान पर्दैन। त्यसैले यसको फाइदा उठाउनुहोस् भन्ने हार्दिक सबैजनालाई जसले सुनिरहनु भएको छ उहाँहरूलाई म चाहिँ यो चाहिँ अनुरोध गर्न चाहन्छु। हस्त डाक्टर साहब, यो एकदमै महत्त्वपूर्ण समय, मानव स्वास्थ्य त्यसमा पनि एकदमै महत्त्वपूर्ण अङ्क मृगौलाको विषयमा धेरै जानकारी दिनुभयो कार्यक्रम मार्फत, समय दिनुभयो। त्यसको लागि केन्द्रबिन्दु टिमको तर्फबाट धेरै धेरै धन्यवाद, आभारसहित पुनः प्रसङ्ग अनुसार विषयवस्तु अनुसार फेरि यो स्टुडियोमा यसरी नै भलाकुसारी गर्नेछौँ। हस् त, धन्यवाद। हस्, तपाईँ लगायत केन्द्रबिन्दु परिवार सबैजनालाई यो मौका दिनुभएको लागि धन्यवाद।